नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम जनचासोका साथ उपस्थित छु म महेश कुरागाई। कार्यक्रम जनचासो न्युज पार्क मिडिया प्रणालीद्वारा उत्पादित कार्यक्रम हो। यो कार्यक्रम हरेक महिनाको पहिलो र तेस्रो सोमबार नेपाल टेलिभिजन इटरीबाट बेलुका 7:25 बजेदेखि हेर्न सक्नुहुनेछ। हामी कार्यक्रम जनचासोमा जनतासँग प्रत्यक्ष सरकार राख्ने विषयवस्तुहरूलाई हाम्रो कार्यक्रमका विषयवस्तु बनाएर प्रसारण गर्ने गर्छौँ। यसै क्रममा आजको हाम्रो कार्यक्रममा इनरुवा नगरपालिका क्षेत्रभित्र रहेका प्रारम्भिक बाल विकास केन्द्रका सहजकर्ताहरू तथा विद्यालयका कर्मचारीहरूको चलिरहेको आन्दोलनको विषयलाई आजको कार्यक्रमको विषयवस्तु बनाएर उपस्थित छौँ। दर्शकवृन्द, इनरुवा नगरपालिका क्षेत्रभित्रका बाल विकास केन्द्रहरूमा अध्यापन गराइरहेका सहजकर्ता तथा विद्यालयका कर्मचारीहरू यतिखेर इनरुवा नगरपालिकाभित्र दिनहुँ धर्ना दिँदै आइरहेका छन्। विगत 6 महिनादेखि सञ्चालन गरेको उनीहरूको आन्दोलन यतिखेर धर्नासम्म आइपुग्दा नगरपालिकाले कुनै चासो दिएको देखिएको छैन। नेपाल सरकारले तोके बमोजिम नेपाल सरकारले दिएको 8,000 पारिश्रमिकमा थप 7,000 नगरपालिकाले थप गर्नुपर्ने उनीहरूको एकसूत्रीय माग नगरपालिकाले यतिखेरसम्म सम्बोधन नगर्दा सहजकर्ताहरू आन्दोलित बनेका हुन्। नगरपालिकाले आन्दोलनरत पक्षहरूलाई वार्तामा बोलाएर समस्या समाधान गर्ने बताए पनि यतिखेरसम्म वार्ताको सकारात्मक प्रक्रिया नथालेकोमा उनीहरू आक्रोशित छन्। हेर्नुहोस् यो रिपोर्ट। यतिखेर सुनसरी स्थित इनरुवा नगरपालिकामा प्रारम्भिक बाल विकास सहजकर्ता इसिडी शिक्षक र विद्यालय कर्मचारी एक सूत्रीय मागसहित निरन्तर आन्दोलनमा उत्रिएका छन् भने नगरपालिका बेखबर झै बनेर बसेको छ। विगत 6 महिनादेखि नै आन्दोलनमा उत्रेका इसिडी शिक्षक र विद्यालय कर्मचारी विगत 10-12 दिनदेखि भने नगरपालिकामा धर्ना दिँदै आन्दोलनलाई अझ सशक्त बनाउँदै आइरहेका छन्। केन्द्र सरकारले तोकेको तलब सुविधा पाउनुपर्ने उनीहरूको एकमात्र माग हो। सङ्घीय सरकारले आर्थिक वर्ष 2078-79 को बजेटमा इसिडी शिक्षक र विद्यालय कर्मचारीलाई 8,000 रुपियाँ दिने बताउँदै 7,000 रुपियाँ स्थानीय सरकारले थप गरेर न्यूनतम तलब 15,000 दिनुपर्ने सरकारले निर्णय गरे बमोजिम तलब थपको माग गर्दै उनीहरू दिनहुँ आन्दोलनमा उत्रिएका छन्। इसिडी शिक्षकलाई पनि प्राथमिक तहको शिक्षकको तलब तथा सेवा सुविधा दिनुपर्ने देशभरका इसिडी शिक्षक तथा विद्यालयका कर्मचारीहरूले गर्दै आएको मागकै बीचमा अहिले भने केन्द्र सरकारले तोके बमोजिमको सुविधा दिन माग गर्दै नगरपालिकामा धर्ना दिँदै इसिडी शिक्षक तथा कर्मचारीहरूले आन्दोलनलाई अगाडि बढाएका छन्। तर इनरुवा नगरपालिकाले उनीहरूको माग सम्बोधन गर्ने गरी अहिलेसम्म ठोस कदम चालेको देखिएको छैन। विभिन्न सेवा सुविधाबाट वञ्चित गराइँदै आएको समयमा सरकारले तोकेर नै वृद्धि गरेको तलब पनि नदिएर आफूहरूको श्रम शोषण गरेको उनीहरूको भनाइ छ। इसिडी शिक्षक तथा विद्यालय कर्मचारीहरूले केन्द्र सरकारले तोके बमोजिम तलब थप गरेर दिने सहमति नगरुन्जेल आन्दोलनलाई झन सशक्त बनाउने उनीहरू बताउँछन्। आन्दोलन कसैको रहर हुँदैन हैन। आन्दोलन भनेको एउटा रहरले आन्दोलन गरिँदैन। कसैलाई पिर मर्का परेको छ भने त्यतिखेर मात्रै आन्दोलन हुन्छ। जब हाम्रो जुन नेपाल सरकारले आर्थिक वर्ष 68 यो हाम्रो 79मा जुन नेपाल सरकारले निर्धारण गरेको छ हैन, यो श्रम ऐन अनुसारको तलब दिनुपर्ने, तर त्यो के गर्छ नेपाल सरकारले तपाईले स्थानीय तल अधिकार जुन दिएको छ, ल त हामीले यति तपाईलाई 8,000 भन्नु हैन, जो 11,000 के रे 500 छ भने 13,500 वहाँ हामी दिएर पठाउँछौँ। थप पैसा भने तपाईहरु नगरपालिकाहरूले दिनुस् भनेर भनेको छ। त्यही कार्यान्वयन हाम्रो यो इनरुवा नगरपालिकामा पनि के भएको छ, त्यो कार्यान्वयन गराउनको निम्ति हामीले के भन्छ, हामीलाई थाहा भयो इनरुवा नगरपालिकाले अरू नगरपालिकाले दिँदैछ, तर हाम्रो इनरुवा नगरपालिकाले जुन हामीलाई थाहा भयो यो पैसा थप दैन रे, अब दिँदैन जस्तो कुरो आयो। त्यसो हाम्रो के हो त साथीहरुमा एउटा सल्लाह भयो, किनभने अरूले दिँदैछ भने इनरुवा नगरपालिकाले किन दिँदैन? त्यो अब दिँदैन भने हामीलाई के त इनरुवा नगरपालिकाले दिनु भन्नु पर्यो कि त लिखित रूपमा दिनु पर्यो, हामी यो कारणले तपाईहरुलाई यो सेवा सुविधा दिन सक्दैनौँ, किनभने त्यो कुरो पनि हामीले नगरपालिकाले दिन सकिरहेको छैन। हामीले अब के छ त, त्यसैले हामी यो हाम्रो जुन एउटा माग नेपाल सरकारले तोकिदिएको छ, स्थानीय सरकारले तपाईहरुले 7,000 थपेर दिनुस्, त्यसको के त हामी दबाब स्वरूप हामी आन्दोलन गर्दैछौँ। त्यसको लागि हामी कसरी तपाईहरुले यो नगरपालिकाले हामीलाई त्यो निकासा देओस्, त्यसको निम्ति हाम्रो रहर होइन, हामीले के बाध्यताले आन्दोलनमा उत्रिएका हौँ। सुरुमा त हामी त्यही 6,000ले अब यही हो हाम्रो
जति दिन्छ त्यति दिन्छ भनेर हामी त्यतिकै बसिरहेको थियौँ क्या। किन अब जति दिन्छ त्यसैमा खटौँ भनेर हाम्रो 10 देखि 2 बजेसम्म हो। अनि सरहरूले भन्नुभयो अब तिमीहरूलाई 3 बजे 4 बजेसम्म पढाउनु पर्छ। अनि सर त्यो 6000ले हाम्रो पेट भर्छ त नि, कि त हामीलाई थप पैसा दिनु अनि हामी 4 बजेसम्म खट्छौँ। त्यही भएर हामी 81 6000देखि 2000 केन्द्र सरकारले बढाइदिनु भयो अनि हाम्रो स्थानीय सरकारबाट 7000 लिनु भन्नुभयो। त्यसै कारणले हामी अब यसरी त हुँदैन, अब धर्नै गर्नुपर्छ भनेर हामी धर्नामा उत्रिनु भयो हामी सबैजना साथीहरू। खासमा चाहिँ हामी यो आन्दोलनमा चाहिँ हाम्रो खुसीको लागि आएका होइनौँ। हामीले त खासमा आन्दोलन नगरिकन उहाँहरूले प्रोत्साहनको रूपमा दिनुपर्ने हो, तर उहाँहरूले केही सुनवाई नगरेपछि हामीले अनि मात्रै यहाँ हामी नगरपालिकामा आन्दोलनको रूपमा हामी उत्रेका हौँ। तर हाम्रो यो खुसी होइन, हामी आन्दोलनमा छौँ तर हाम्रो पीर चाहिँ के छ भने हाम्रो स्कुलमा बालबच्चाहरू कहाँ गए होलान्, सर म्याडमहरूलाई हैरान पारिराख्नु भएको होला, हाम्रो बालबच्चाहरू म्याडम आउनुहुन्न हामी जान्नौँ स्कुल पनि भनिरहेको होला। त्यस्तो पिरमा बसेर पनि हामी यहाँ बाध्य भएर नगरपालिकामा आएर हामी आन्दोलनको रूपमा बसिरहेका छौँ। त्यही भएर हाम्रो सरकारले चाहिँ अहिले के सुनिदिनु पर्यो भने अब हाम्रो पिरमार्का हामी पीडित छौँ, हामीलाई पनि यसरी पैसा बढाइदिनु भयो भने, तलब बढाइदिनु भयो भने हामी पनि खुसी साथ स्कुलमा पढाउन सक्छौँ, बालबच्चालाई हामीले गुणस्तरीय शिक्षा दिन सक्छौँ। अब हामीलाई यतिका विगत वर्षदेखि हामीले जति पारिश्रमिक तोकेको छ, श्रम शोषण भए पनि जे भए पनि अब राज्यले नै यति दियो भनेर हामी सन्तुष्ट भएर काम गरिरहेको अवस्थामा अहिले चाहिँ राज्यले पनि सङ्घीय सरकारले हामीले अहिले खाइपाइआएको 6000मा 2000 सङ्घीय सरकारले थपिदिएर हामीलाई 8000 पुर्याइदिएको छ र स्थानीय निकायलाई 7000 दिनु भनेर जुन केन्द्रबाट नि आएको निर्णयलाई चाहिँ यहाँ स्थानीय तहले नगरपालिकाले व्यवस्था गरिरहेकोले चाहिँ हामीले धर्नामा जानुपर्ने चाहिँ मेन उद्देश्य चाहिँ त्यही हो। हाम्रो जो पारिश्रमिक सरकारले दिएको छ त्यो चाहिँ यो नगरपालिकाले कार्यान्वयन गराएको छैन, सुनवाई पनि लिँदैन। त्यस कारणले हामीले धर्ना नै दिनु पर्यो भनेर हामी धर्ना कार्यक्रममा गएको। अनि बाल विकासका शिक्षिका अनि तपाईँको कर्मचारी सबै मिलेर हामी 6-7 दिन चाहिँ धर्नामा बसे। बस्दा पनि तपाईँको उहाँ कार्यान्वयन भएन। अब उनीहरूले भन्यो ठिकै छ तपाईँहरूको वार्ता टोली बनाउनुहोस्, 7 जनाको टिम बनाएर ल्याउनुहोस्। हामी 7 जनाको टिम बनाएर पनि गएँ। अब मेयर साहब हुनुहुन्थ्यो, उपमेयर साहब हुनुहुन्थ्यो, अनि तपाईँको के उमेश मेहता पनि हुनुहुन्थ्यो, अनि दिल्ली सर लगायत अधिकृतहरू पनि त्यहाँ बसेको थियो। उनीहरूले भन्नु ठिकै छ तपाईँहरूको यो 7 जनाको टिमबाट आउनुहोस्, तपाईँहरू यो धर्ना र यो के भन्नु आन्दोलन नगर्नुहोस्, तपाईँहरूको 7 जनाले हामी यो वार्ता कार्यक्रम सफल गरिदिन्छु। देश विकासको मुख्य आधार भनेको नै शिक्षा हो। जब शिक्षा क्षेत्र अब्बल र सबल हुन्छ तब मात्र देशमा विकास र समृद्धि सम्भव हुन्छ। शिक्षाको पहिलो उज्यालो किरण देखाउने शिक्षकलाई सन्तुष्ट नबनाइदिने शिक्षाले सक्षम जनशक्ति उत्पादन गर्न सकिने कुरा कोरा कल्पना मात्रै हुन जान्छ। बल्ल बल्ल कोरोनाले थिलथिलो भएर सुरु हुन थालेको शैक्षिक संस्थामा अध्यापनको लागि जानुपर्ने शिक्षकहरू नगरपालिकामा दिनहुँ धर्ना तथा आन्दोलनमा उत्रदा पनि उनीहरूको माग सुनवाई नहुनु दुःखद कुरा हो। उनीहरूको जायज मागको सुनवाई नगरपालिकाले बेलैमा गर्न जरुरी छ। दर्शकवृन्द, यो रिपोर्टसँगै अब कार्यक्रममा पालो भएको छ छोटो व्यापारिक विश्रामको। न मागेर पाइन्छ न खोजेर पाइन्छ, स्वरोजगार बन्न सिप नै चाहिन्छ। नेपाल सरकार तथा सिटिभिटीबाट सम्बन्धन प्राप्त पूर्वाञ्चलकै पुरानो र स्तरीय तालिम केन्द्र अल इलेक्ट्रोनिक्स एन्ड टेक्निकल इन्स्टिट्युट प्राली इटरीमा निम्न विषयका तालिम लिई बेरोजगारबाट व्यावसायिक बन्नुहोस्। यहाँ टिओटी तालिम प्राप्त प्रशिक्षकबाट तालिम दिनुका साथै तालिम पश्चात नेपाल सरकार तथा सिटिभिटीबाट मान्यता प्राप्त प्रमाणपत्र समेत प्रदान गरिन्छ। साथै यहाँ खाना बस्न होस्टलको सुविधा सहित विषय अनुसारको पुस्तक पनि पाइन्छ। सम्पर्क अल इलेक्ट्रोनिक्स एन्ड टेक्निकल इन्स्टिट्युट प्राली, पूर्व रोड इटरी सुनसरी, नगरपालिका भवन अगाडि। सम्पर्क नम्बर 98 420 35 081 98 020 35 081 025 585 479। व्यापारिक विश्राम पश्चात पुनः स्वागत छ। तपाईहरू हेर्दै हुन्छ कार्यक्रम जनचासो र कार्यक्रम जनचासोमा आज हामी इनरुवा नगर क्षेत्रभित्रका बाल विकास
केन्द्रका सहजकर्ताहरू तथा विद्यालयका कर्मचारीहरूले सञ्चालन गरिरहेको आन्दोलनको विषयलाई हाम्रो कार्यक्रमको विषयवस्तु बनाएर प्रसारण गरिरहेका छौँ। दर्शकवृन्द, इनरुवा नगरपालिकाले आन्दोलनरत पक्षहरूको माग सम्बोधन गर्नका लागि इनरुवा नगरपालिकामा प्रशस्त बजेट नभएको बताउँदै आइरहेको छ। नेपाल सरकारले भने झैँ 7,000 रुपियाँ थप गर्न नसके तापनि उनीहरूलाई केही रकम भने थप गर्न सक्ने नगरपालिकाले बताउँदै आएको छ। तथापि पनि आन्दोलनरत पक्ष भने नगरपालिकाले सरकारले भने झैँ पूर्ण रूपबाट 15,000 रुपियाँ नदिउन्जेलसम्म आन्दोलन नरोक्ने बताउँदै आइरहेका छन्। हेर्नुहोस् यो रिपोर्ट। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत हाल देशमा 36,568 बाल विकास केन्द्रहरू सञ्चालनमा रहेका छन्। आर्थिक वर्ष 2075-76 को शिक्षा विभागको तथ्याङ्क अनुसार तीमध्ये शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मार्फत सामुदायिक विद्यालयमा आधारित र समुदायमा आधारित गरी 30,448 वटा बाल विकास केन्द्रहरू छन् भने संस्थागत विद्यालयमा नर्सरी, किन्डरगार्टन र पूर्व प्राथमिक विद्यालय आदि नामबाट 6,120 वटा बाल विकास केन्द्रहरू सञ्चालित छन्। यसै गरी निजी क्षेत्रबाट स्थानीय तहसँग अनुमति लिएर समेत पूर्व प्राथमिक कक्षाहरू सञ्चालित छन्। शिक्षा ऐन 2028 को 8औं संशोधन अनुरूप विद्यालय क्षेत्र विकास कार्यक्रम अन्तर्गत सामुदायिक विद्यालयमा आधारित र समुदायमा आधारित बाल विकास केन्द्रहरूको सञ्चालनका लागि सङ्घीय सरकार अन्तर्गत शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले स्थानीय तह मार्फत आर्थिक अनुदान उपलब्ध गराउँदै आइरहेको छ। यी बाल विकास केन्द्रहरू बालबालिकाको समग्र विकास भन्दा पनि कक्षा 1 मा भर्ना हुनका लागि पूर्व तयारीका रूपमा सञ्चालन भइरहेका पाइन्छन्। पछिल्लो समय सुनसरी जिल्लाको इनरुवा नगरपालिकामा 10-12 दिनदेखि केन्द्र सरकारले तोकेको सेवा सुविधाको माग गर्दै निरन्तर धरनामा उत्रिएका प्रारम्भिक बाल विकास सहजकर्ता, इसिडी शिक्षक र विद्यालय कर्मचारीका माग हुबहु सम्बोधन नहुँदा उनीहरू थप सशक्त आन्दोलनमा जाने तयारीमा जुटेका छन्। असारदेखि नै नगरपालिकालाई ध्यानाकर्षण गराउँदै आएका इसिडी शिक्षक तथा कर्मचारीहरू आफ्ना मागप्रति नगरपालिकाले ध्यान नदिएपछि आन्दोलनको घोषणा गर्दै नगरपालिकामै धरना कसेर बसे तापनि उनीहरूको माग सुनवाई हुन सकेको छैन। धरना दिँदा समेत मागको सुनवाई नभएपछि उनीहरू नगरपालिकाको मुख्य गेटमै ताला लगाउन तातिए, तर नगरपालिकाले प्रहरीको सहयोगमा उनीहरूको योजनालाई असफल बनाइदियो। यद्यपि आन्दोलनकारी आन्दोलनलाई सशक्त बनाउन कसिएसँगै नगरपालिकाले आन्दोलनरत पक्षलाई वार्ता टोली बनाएर वार्तामा आउने आह्वान गर्न अनौपचारिक रूपमा भए पनि बाध्य भयो। यसले आन्दोलनरत पक्षलाई केही आशावादी बनाउने बाहेक अन्ततः केही हुन नसकेको आन्दोलनरत पक्षको बुझाइ छ। नगरपालिका इसिडी शिक्षक तथा विद्यालय कर्मचारीहरूको माग सुनवाई गरेर सम्बोधन गर्नुको सट्टा व्यक्तिगत लोभ लालच देखाएर आन्दोलन तुहाउने पक्षमा देखिएको आन्दोलनरत पक्षको आरोप छ। कलिला बालबालिकालाई पढाउन छाडेर आन्दोलनमा आउनु आफूहरूको बाध्यता रहेको बताउँछिन् नेपाल राष्ट्रिय प्रारम्भिक बाल विकास शिक्षक तथा कर्मचारी सङ्घर्ष समिति इनरुवाकी संयोजक सोनु मगर ढुङ्गेल। यो जुन आर्थिक वर्ष 2078-79 को बजेटले जुन बाल विकासका शिक्षकहरू र विद्यालय कर्मचारीलाई चाहिँ न्यूनतम पारिश्रमिक 15,000 रुपियाँ जुन तोक्नु भएको छ, जसमा चाहिँ केन्द्रबाट 8,000 र स्थानीय तहले जुन 7,000 रुपियाँ दिने कुराहरू थियो, त्यसको लागि चाहिँ हाम्रो यो सङ्घर्ष चलिरहेछ। किनभने कतिपय नगरपालिकाहरूले दिएको अवस्था र हाम्रो यो नगरपालिकामा चाहिँ यो सम्बन्धी कुनै पनि व्यवस्था नभएकोले चाहिँ यसको लागि हाम्रो यो आन्दोलन सङ्घर्ष चलिरहेको छ। माग हाम्रो एकदम सिधा सरल आन्दोलनको माग छ, एउटै मात्र माग छ, एक बुँदे माग हो। हामीलाई स्थानीय तहले जुन 7,000 रुपियाँ दिनुपर्ने थियो त्यो चाहिँ हामीले हामीलाई चाहिँ साउनदेखि चाहिँ उपलब्ध गराउनु पर्ने उहाँहरूको जुन एक किसिमको केन्द्रबाट जुन बोल्नु भएको थियो अर्थ मन्त्रालयमा अर्थमन्त्रीज्यूले, त्यो कुरा चाहिँ हामीलाई पुर्याउनु पर्यो। साउनदेखिको हामी बाल शिक्षक र विद्यालयको कर्मचारीहरूलाई चाहिँ 7,000 रुपियाँ स्थानीय तहले चाहिँ दिनु पर्यो।
नगरपालिकाले आइतबार वार्ता गर्ने भनेर आश्वासन दिए तापनि नगर प्रमुखले आन्दोलनरत पक्षसँग आएर ठोस छलफल नगरी झारो टार्ने काम गरेको आरोप लगाउँदै प्रारम्भिक बाल विकास केन्द्रमा महिलाहरू नै सहजकर्ता हुने हुँदा महिला भनेर नगरपालिकाले हेपेको उनी बताउँछिन्। साथै माग सम्बोधन नभए अब आन्दोलनलाई झन सशक्त बनाउने उनी बताउँछिन्। अब हाम्रो आन्दोलनमा जानुको कारण चाहिँ अब सबैतिर समान रूपको होइन पारिश्रमिक होस्। अब निजामती कर्मचारीको एक किसिमको पारिश्रमिक छ, हाम्रो विद्यालयको कर्मचारीको एक किसिमको पारिश्रमिक छ। अब शिक्षकहरूमै हामीभन्दा अब प्रावि सरको शिक्षकहरूको हाम्रो पहिलो माग भनेको प्रावि सरको सेवा सुविधा हो। हामीलाई पनि प्राविको जस्तै अब प्राविको शिक्षक सर व्यवहार पनि हुनु पर्यो र सेवा सुविधा पनि हुनु पर्यो। हाम्रो पहिलो माग त्यही थियो, तर सरकारले चाहिँ यतिका वर्षमा बल्ल बल्ल सुन्यो, तर थोरै मात्र हाम्रो लागि चाहिँ एकदमै न्यूनतम पारिश्रमिक उसमा हामीलाई एक किसिमको श्रम हुन्छ नि, हाम्रो श्रम शोषण गरेको जस्तो देखिरहेछ क्या। यसमा चाहिँ हामीलाई चाहिँ श्रमिकको के अरे रेसियोमा राख्नु भएको छ होइन। ल त्यही भए पनि अहिलेलाई उपलब्ध गराइदियोस्, हामी फेरि सङ्घर्ष गर्छौँ भनेर हामीले ओके भन्दाखेरि पनि अहिले हामीलाई स्थानीय तहले चाहिँ एकदम हेला गरेको, हेपेको, वास्तवमा चाहिँ हामी महिलाहरूलाई चाहिँ हेपिएको हो कि जस्तो खालको हामीलाई चाहिँ महसुस भइरहेको छ। केन्द्र सरकारले तोकेको न्यूनतम सेवा सुविधा नगरपालिकाले दिने सहमति नगरुन्जेलसम्म आन्दोलन नरोकिने बताउँछ नेपाल विद्यालय कर्मचारी परिषद नगर समिति इनरवाका अध्यक्ष रमेश कुमार चौधरी। आजसम्मको जुन स्थिति हेर्दा सर, नगरपालिका हाम्रो स्थानीय तह भनेको स्थानीय सरकार भइसकेपछि स्थानीय सरकारसँग नै हामी गजगचाउने, तर त्यहाँबाट त्यस्तो कुनै किसिमको आश्वासन पनि छैन भनेदेखि अब यो लाग्छ कि हामी अब आन्दोलनका रूपै परिवर्तन गर्नु पर्यो। 80सम्म त हामी सामान्य धारणा विरोध मात्रै गऱ्यौँ, तालाबन्दी गर्न पनि हामीले आँटेका थियौँ। जो तालाबन्दी नै गर्नुपर्छ भने यिनीहरू नगरपालिकाले गरौँ न, त्यतिसम्म गर्दा पनि अब जुन दिन अलि सशक्त रूपमा जान्छौँ, मेयर साहब अनि त्यहाँका पदाधिकारी लगायत प्रशासनीय प्रमुख अधिकारीज्यू मार्फत आश्वासन आउँछ, ल वार्तामा बसौँ। वार्ता टोलीसम्म गठन भएको छ, तर हिजोसम्मको जुन नगरपालिकामा हामी गएर बुझ्दाखेरि अहिलेसम्म त्यस्तो अब हामीलाई हाम्रो माग पुरा हुन्छ भन्ने लाग्दैन। त्यसैले यस इनरवा नगर क्षेत्रभरिका जति पनि विद्यालय कर्मचारी लगायत बाल विकास शिक्षकहरू जो हुनुहुन्छ उहाँहरू सबै अब सशक्त आन्दोलन गर्नै पर्छ। आन्दोलन गरेर पनि मलाई लाग्दैन कि उहाँहरूले हाम्रो माग पुरा गर्नुहुन्छ भनेदेखि, त्यस्तो लागिरहेको छ। इनरवा नगरपालिकाकी उपप्रमुख जमुना गौतम पोखरेल इसिडी शिक्षक तथा कर्मचारीहरूले उठाएको मागप्रति नगरपालिका सकारात्मक रहेको बताउँछिन्। इनरवा नगरपालिकासँग पर्याप्त बजेट नहुँदा आन्दोलनरत पक्षको मागलाई कसरी सम्बोधन गर्ने भन्ने कुरामा भएका छलफलले समय लागेको उनी बताउँछिन्। साथै बाल विकास केन्द्रको प्रगति विवरण हेरेर उनीहरूले प्राप्त गरेका उपलब्धि सबै कुराको समीक्षा गरेर नगरपालिकाले उचित निर्णय लिने उनी बताउँछिन्। यसलाई चाहिँ इनरवा नगरपालिकाले सम्बोधन गरिरहेकै अवस्था छ, तर उहाँहरूले जुन आन्दोलन गर्नुभयो त्यो आन्दोलन चाहिँ एक्ज्याक्टली इनरवा नगरपालिकाको साधन स्रोत कति छ के छ भन्ने कुराको अन्दाजा नगरिकनै सङ्घीय सरकारबाट चाहिँ हामीलाई चाहिँ हाम्रो तलब चाहिँ 15,000 तोकिनुपर्छ भन्ने आवाजका साथ उहाँहरूले चाहिँ 7,000 थप्नुपर्ने माग राखेर आन्दोलन गर्नुभयो हो। र हाम्रो बजेटले चाहिँ आन्तरिक स्रोतले चाहिँ अब त्यो भ्याउने नभ्याउने भन्नेको चाहिँ निर्कुल हुन सकिरहेको छैन। धेरैजनाको धेरै कुरा भएको कारणले गर्दा उहाँहरू पनि समिति बनेर आउनुहोस्, तपाईँहरूको एक्ज्याक्टली माग कति हो, र यदि तलब बढाउनु पर्छ भने इनरवा नगरपालिकाले एउटा मापदण्ड बनाएर चाहिँ तपाईँहरूको पनि यो अध्ययन र अध्यापन गराउने जुन विधि छ त्यसलाई चाहिँ अलिकति प्रभावकारी हुनुपर्छ। कतिपय बन्द रहेको अवस्था पनि छन्, बाल विकास जुन गतिले चल्नु पर्थ्यो त्यो अवस्थामा पनि अलिकति भइरहेको छैन। कोभिड-19 को कारणले गर्दाखेरि पनि एकदमै असर परेको छ। त्यसले गर्दा तलब मात्रै बढाउने कुरोमा चाहिँ अलिकति इनरवा नगरपालिकाले संवेदनशील भएर चाहिँ त्यसको तलब बढाउने कुराको विरोध गरे पनि होइन, तलब बढाउने तर कतिपय कुराहरू चाहिँ अलिकति व्यवस्थित गरेर लानुपर्ने अवस्था पनि छ। त्यसले गर्दाखेरि सबै कुरोको मिलाएर चाहिँ म्यानेजमेन्ट मिलाएर चाहिँ अनि उहाँहरूको चाहिँ सम्बोधन
सम्बोधन गर्ने भन्ने कुरा चाहिँ पुगेको छ अन्तिममा। नगरको विकासमा भौतिक निर्माण भन्दा पनि शिक्षामा गरिने लगानी अत्यन्तै महत्त्वपूर्ण हुने हुँदा यसतर्फ ध्यान पुर्याउन आवश्यक रहेको उनको भनाइ छ। साथै अहिले इसिडी शिक्षक तथा कर्मचारीहरूले महिला भएकै कारण माग सुनवाई छिटो नभएको भनेर लगाएको आरोपमा केही हदसम्म सत्यता हुन सक्ने उनले स्वीकारिन्। बजेट विनियोजनमा आफ्नो भूमिका नै प्रधान नहुने हुँदा आफूले माग सम्बोधन गर्न चाहेर पनि एक्लै सम्भव नहुने उनको भनाइ छ। साथै आन्दोलनरत पक्षको मागप्रति नगर प्रमुख सहित सबैजना गम्भीर भएकाले चाँडै निकास निस्कने कुरामा विश्वस्त हुन उनले आन्दोलनरत पक्षलाई आग्रह गरिन्। उहाँहरूले भनेको कुरालाई एक पक्षीय हिसाबले हेर्दाखेरि मैले पनि त्यो कुरालाई चाहिँ स्वीकार गर्नुपर्ने अवस्था म देख्छु। किनभने हरेक क्षेत्रमा जुनसुकै क्षेत्रमा सङ्घर्षरत छन् महिलाहरू जस्तो लाग्छ मलाई। किनकि म जुन ठाउँमा छु त्यो ठाउँमा पनि मेरो आन्तरिक रूपमा महिला भएको कारणले म एउटा आन्तरिक सङ्घर्षमा हुन्छु र उहाँहरूलाई त्यो लाग्नु स्वाभाविकै हो। किनभने राज्यको माथिल्लो तह र निकायमा पनि महिलाहरूले आम रूपले चाहिँ एउटा आफ्नो आन्दोलन आफ्नो हक अधिकार चाहिँ को लागि लडी नै रहनु भएको अवस्था आज छ। किनभने जस्तो राजनीतिक दलहरूमा पनि हाम्रो भातृ सङ्गठनहरू महिला सङ्घ भयो अन्य सङ्घहरू भयो उहाँहरूको पनि आफ्नो हक अधिकारको लागि यदि राजनीतिक दलले पुरै हामीलाई पहिले दिइसकेको भए सायद हाम्रो यो भातृ सङ्गठनमा हामी उभिँदैन थियौँ होला होइन। उहाँहरूसँग समाहित भएर उहाँहरूले नै हाम्रो अधिकारको चाहिँ सुरक्षा गरिदिनुहुन्छ भनेर हामी ढुक्क पर्थ्यौँ होला। तर हरेक राजनीतिक दलमा हाम्रो छुट्टै एउटा भातृ सङ्गठन छ महिलाहरूको। त्यसले गर्दा हाम्रो हक अधिकार अझै पनि सुनिश्चित भएको छैन। त्यसकारण हामीले आन्तरिक रूपमा उहाँहरूसँग सहकार्य गर्दै हामी आफ्नो आन्दोलनमा आन्दोलनरत छौँ। जुनसुकै पार्टी भए पनि जुनसुकै क्षेत्र भए पनि महिलाहरूलाई हामीलाई वास्तविक राज्यले दिनुपर्ने जुन हक र अधिकार हो त्यो संविधानमा जतिसुकै लेखिएर दिए तापनि त्यो व्यावहारिकता रूपमा त्यो पाएका छैनौँ हामीले। संविधानमा लेखिएको वाक्यांश र हाम्रो व्यावहारिक जीवनको उसलाई हेर्दाखेरि निकै ठुलो दूरी म पाउँछु, निकै लामो दूरी छ। त्यो दूरीलाई कम गर्नको लागि वास्तवमा हामी हरेक क्षेत्रका महिलाहरू सङ्घर्षरत नै छौँ। साना साना नानीहरूलाई शिक्षाको उज्यालो किरण दिने शिक्षिकाहरू आफ्नो अधिकारको लागि नगरपालिकामा धर्ना कस्दै आन्दोलनमा आउन बाध्य बनाउने सरकारी नीति नै सुधार गर्न जरुरी छ। इसिडी शिक्षकलाई आधारभूत तहकै शिक्षकमा समाहित गर्ने प्रसङ्ग बारम्बार बाहिर आइरहेको छ। विधिपूर्वक व्यवस्थापन गरिएको भए यो हकीकत देख्न सुन्नै पर्दैन थियो। त्यसैले समयमा अलि होस देखाएको भए विद्यालय कर्मचारीको सन्दर्भमा पनि आन्दोलनको विषय बन्ने थिएन। कनिकारूपी अनुदान छरेर वर्षौंदेखि सामुदायिक स्कुलका कर्मचारीको राज्यले अपमान गरेकै हो। यसपटक त्यो सम्बोधन हुने अपेक्षा गरेर बसेका इसिडी शिक्षक तथा विद्यालय कर्मचारीहरूलाई अपमानित भएको महसुस गराउँदा इनरुवामा मात्रै होइन देशभर एकैनासका आवाजहरू उठ्न थालेका छन्। राज्यले स्थानीय तहसँग समन्वय नै नगरी तथा त्यहाँको स्रोत साधनको हेक्कै नराखी गरिदिने अपरिपक्व निर्णयले स्थानीय तहमा यस्ता समस्याहरू निम्ताउने देखिन्छन्। यस्ता समस्यालाई सङ्घीय सरकारले नै सम्बोधन गरिदिए नै उपयुक्त हुने थियो। हस्त आजको कार्यक्रम यतिमै बिट मार्ने अनुमति चाहन्छु। यतिखेरसम्म हाम्रो कार्यक्रम हेरेर हामीलाई साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। अर्को महिनाको पहिलो सोमबार पुनः फरक विषयका साथ उपस्थित हुने बाचासहित आजको कार्यक्रमबाट सम्पूर्ण सहकर्मीसहित म पनि बिदा चाहन्छु। नमस्कार।